जैसे मैंने आज सुबह कहा था, भारत देश को आर्य देश कहता था, नेपाल को भी आर्य कहते थे, आज आर्य शायद नहीं रह गया दुर्भाग्य से। उस समय आर्य देश इसलिए था, उसके विचार महान थे, उत्तम थे और व्यवहार भी करता था और हम पूरी दुनियाओं को दिशा देता था, इसीलिए आर्य। उससे साधारण लोगों से डर के फापा सर्वन कलम आर्य आर्य विचार ऐसा होता है। अभी सुने में थोड़ा ऊपर बैठा था ना, मेरा नजर थोड़ा आर्य था, आप सब को हम नजर कर सकता था, लेकिन अब मैं थोड़ा नीचे आ गया हूँ तो मैं आप लोगों के साथ मिल गया तो मैं आर्य दृष्टि देख सकते हैं, मैं खुद तुम लोगों के साथ फंस चुका हूँ, ठीक है ना। तो इसलिए आर्य अस्तंगिक मार्ग यानी कि साधारण मार्ग से भिन्नता उत्तम ऊंचे मार्ग महान मार्ग, वो केवल बड़े बड़े लोग ही करते हैं, बड़े बड़े लोग ही उस विचार को करते हैं, उस मार्ग पे चलने वाले बड़े बड़े लोग ही चलते हैं, जैसे उस पे मर्सिडीज कार लोग चलते हैं, वो मार्ग जो है ना थोड़ा बड़ा कॉन्क्रीट से अच्छा बना हुआ है, उसमें छोटे मोटे गाड़ियां नहीं चलते, उसमें क्या बोलते हैं हम लोगों का बैल गाड़ी वगैरह नहीं चलते हैं। तो उसी तरह का मार्ग जैसे उसमें आर्ट में राइट व्यू, जैसे कि छोटा सा उदाहरण में आर्ट के पूरा बताया तो टाइम लगेगा ना, साधारण में छोटा सा राइट लाइटली वुड कितना सुंदर है। जब हम आर्य विचार नहीं होता है तो क्या करेंगे, जैसे कैसे खा के जी लूंगा, तो वो विचार जो है आर्य नहीं हुआ। आर्य विचार तब होता है मैं पेट भर लूंगा, लेकिन वो धन कहाँ से आया, कोई गलत रास्ते से तो नहीं आया, किसी को पेट मार के किसी को पॉकेट मार के लेके हमको धन दे दे, मुझे स्वीकार नहीं करना, किसी को जान को मार करके मुझे पेट पालने के लिए कह रहे तो मेरा पेट भूख उससे नहीं मिटाना चाहिए, इसलिए लाइवलीहुड राइट लाइवलीहुड गलत तरीके से लाइवलीहुड नहीं होना चाहिए। तो इसीलिए आर्य अष्टांग मार्ग, ठीक है। दृष्टि एक, सम्यक संकल्प दुई, सम्यक वाणी तीन, सम्यक कर्मांत चार, सम्यक व्यायाम सम्यक आजीविका पाँच, सम्यक व्यायाम छ, सम्यक स्मृति सात, सम्यक समाधि आठ। यो आठवटा शील समाधि र प्रज्ञामा विभाजित छन्। भगवान्ले शील समाधिको जुन धर्म देशना गर्नुभयो यही आर्यष्टकीय मार्ग हो। र अर्को मेरो लागि उहाँले राम्रो प्रश्न चयन गरेर पठाइदिनु भयो, यसको लागि धन्यवाद। आठवटा अठारवटा लक्षणले हामी मानव चाहिँ रत्न हो भन्छौँ। मानव रत्न भनेको हो, मानिस चाहिँ रत्न तुल्य हो, रत्न भनेको रत्नमणि चिन्तामणि तुल्य हो भन्छौँ। अठारवटा गुणहरूले गर्दा, अठारवटा लक्षणले गर्दा, म यहाँ सूत्रलाई वाचन गरेर सुनाउँछु। पहिला यव हित धिटोदम हलो छिरिङ हदङ्गी लोक्ता साङ्गे कि टोम्पा कुपा दिदा कुनै कुङ्केस, अर्थात् आठवटा फुर्सद नभएको अवस्था लोकबाट हामी मुक्त हुनु अष्ट अवक्षण भन्छ, अर्थात् आठवटा गुणहरूले युक्त हुनु, धर्म गर्ने फुर्सदहरूले युक्त हुनु, धर्म गर्ने धर्मको मर्म बुझ्नु सक्ने अवसरहरूले प्राप्त हुनुलाई अनि अष्ट अवक्षण भन्छ। एक नम्बरमा हामी नरकबाट पूर्ण रूपमा मुक्ति छौँ, मुक्त छौँ, त्यस कारणले गर्दा नरकबाट मुक्त भएको अवक्षण। प्रेतलोकबाट हामी पूर्ण रूपमा मुक्त छौँ, त्यो दोस्रो अवक्षण। पशुलोकबाट पूर्ण रूपमा मुक्त छौँ, त्यो तेस्रो अवक्षण हो।
हाम्रो गुण हो यहाँ यता गुण एउटा लालु अर्थात् हत्या हिंसा बलिहरू चढाएर धर्म गर्छ भन्ने विपरीत विचारको कुलबाट पनि हामी मुक्त छौँ हामी विपरीत कुलमा जन्मेका छैनौँ त्यस त्यसले गर्दा चारवटा लक्षण अनि छेलिङ हदाङ भन्नाले हामी दीर्घायु देवलोकमा पनि हामी जन्मेका छैनौँ दीर्घायु देवलोकमा जन्म्यो भने हाम्रो पुण्य अनुसार त्यहाँ जन्मेर कति हामीले मनुष्य रूपमा पुण्य गरेका छौँ त्यो त्यति अवधिभरि मात्र हामी सुख पाउँछौँ त्यसपछि हामी दुःखै दुःखमा लिप्त हुनुपर्छ त्यस कारणले गर्दा दीर्घायु देवलोकबाट पनि हामी मुक्त छौँ पाँचौँ लक्षण भयो होइन अनि लालो छेलिङ हदङ्गी लोकता साङ्गी लोकता भनेको विपरीत विचारको हुने जस्तै आज केही वेस्टर्न मानिसहरू पश्चिमी देश मुलुकका मानिसहरूले धर्ममा आस्था राख्दैनन् उनीहरूले भौतिकलाई मात्रै सबै कुरा मान्छन् त्यस्ता कुलबाट पनि हामी पूर्ण रूपमा मुक्त छौँ त्यो छेटौँ भयो लोकता साङ्गी गीतुम्बा भगवान् आउँदै नभएको आउँदै पाल्दै पाल्नु नभएको देशमा पनि हामी जन्मेका छैनौँ हामी भगवान् पाल्नु भएको देशमा छ हामीमा सातौँ लक्षण भयो कुपति तपाईँकोले अनि हामी संसारमा लाटा मूर्ख अपाङ्ग अन्धो बहिरो खरुन्दो भएर पनि जन्मेका छैनौँ हामीमा कतिवटा भयो आठवटा लक्षणले युक्त भयो अवक्षण भन्छौँ हामीले त्यसलाई त्यस कारणले गर्दा आठवटा के भयो लक्षणले हामी सम्पन्न छौँ अब आयो रङ्जोङ्गा दाङ सेन्जोङ्गा रङ्जोङ्गा भनेको आफूभित्रबाट पुरा हुने पाँचवटा लक्षणले पाँचवटा गुणले हामी सम्पन्न छौँ अहिले है मिनी उके ओङ्कोसँग लेथा मालु नेलादे भनिन्छ अर्थात् मिनी भनेको हामी सबै संसारमा यति धेरै प्राणीहरू छन् त्यसमध्ये पनि हामी चुनिएर मानव देह प्राप्त भएको छ एउटा उपलब्धि हो एउटा लक्षण हो उके भनेको जहाँनिर धर्मको अझै पनि विद्यमान छन् धर्मको ज्योति प्रकाश मान्छन् त्यो ठाउँमा हामी जन्मेका छौँ त्यो हाम्रो लागि दोस्रो लक्षण हो लेखा मालु हामीले अहिलेसम्म बाउको हत्या गरेका छैनौँ आमाको हत्या गरेका छैनौँ हाम्रो त्यो संस्कारमा हाम्रो जन्मेको छैन है ठुल्ठुलो गुरुको हत्या पनि गरेका छैनौँ हामीले अर्थहरूको निन्दा गरेका छैनौँ बोधिसत्वहरूलाई आरोप लगाउने खालको कुलमा पनि हामी जन्मेका छैनौँ त्यस कारणले गर्दा कर्म विपरीत कर्मबाट गर्नबाट हामी पूर्ण रूपमा मुक्त छौँ त्यो हाम्रो तेस्रो लक्षण हो तेस्रो गुण हो लेखामालु नेलदे अनि धर्मप्रति त्यतिकै आस्थाहरू हुनु मिङ्गी उइके पङ्कोसम अनि हामीमा सबै प्रकारको इन्द्रियले सम्पन्न हुनु आँखाले देख्न सक्ने कानले सुन्नु सक्ने नाकले सुन्न सक्ने जिब्रोले राम्रो नराम्रो स्वाद लिन सक्ने शरीरको इन्द्रियले यथाभूत काम गर्न सक्ने मनको इन्द्रिय तीक्ष्ण भएको पाँचवटा आफूबाट पुरा हुने लक्षण गर्दाखेरि कतिवटा भयो तेह्रवटा लक्षण भयो अब पर लक्षण भन्छ सेन्जोङमा अन्य तत्त्वहरूबाट अन्य व्यक्तित्वहरूबाट पाउने लक्षण त्यो के हुन् भन्दाखेरि साङ्गे झुन्दाङ थेचेछु तेम्पा नेजङ नेदाङ थेचेछु सेन्सेरी सेवा होस् अर्थात् हामी जस्ता प्राणीको कल्याणको लागि उद्धार गर्नको लागि कल्याण मार्गको खोज तलास गर्ने बुद्धको प्रादुर्भाव भएको देशमा हामी जन्मनु एक त्यो बुद्धको अनुकम्पाको गुण छ हामीमा भगवान् बुद्ध जस्ता महान सिद्ध पुरुषको अनुकम्पाको गुण हामीमा पूर्ण रूपमा निहित छ विद्यमान छ एउटा गुण साङ्गे जुन्ता देशे सुन्छ त्यस्ता महान गुरु धर्म गुरुहरूले धम्म देश्न पनि है कुनै बेलामा बुद्धहरू जन्मेर धम्म देश्न नगरिकन परिनिर्वाणलाई प्राप्त गर्नेहरू पनि हुन्छ तर उहाँले हामी जस्ता प्राणीलाई अनुकम्पा गर्नको लागि उहाँले धम्म देश्न पनि गर्नुभएको दुई दोस्रो लक्षण भयो जुनै प्रकारको ज्ञानको खोजी गर्न चाहनेलाई जसलाई जस्तो आवश्यक छ जस्तो जसलाई जुनै खालको समाधिको आवश्यक भए पनि जस्तो म एउटा अहिले यहाँ बिल्ली नै म समाधि सिक्छु भने पनि अहिले यहाँ अन्तर्धान हुने समाधिहरू पनि छ अहिले म चमत्कार हातमा कुनै पनि शक्तिहरू म प्रदर्शन गरेर मान्छेले आकर्षण बनाउँछु भनेर त्यस्तो व्यक्तिहरूलाई पनि भगवान्ले त्यस्तो समाधिको पनि प्रादुर्भाव यसरी धम्म देशना गर्नुभएको छ
कुनै कुनै यो लोकभन्दा मोक्ष प्राप्ति गरेर त्यो मोक्ष प्राप्ति गर्ने समाधिको खोजी गर्नेहरूलाई त्यो समाधिको धम्म पनि भगवान्ले देशना गर्नुभएको छ। त्यस कारणले गर्दा भगवान्को धम्म देशना हुनु नै हाम्रो हामीप्रति दोस्रो अनुकम्पा हो, हाम्रो लागि दोस्रो गुण हो। टेम्पलिजम त्यस्ता खालका बहुजन हित र बहुजनको सुखलाई प्रदान गर्ने शासन सद्धर्म अहिलेसम्म विद्यमान भएर हाम्रो लागि कल्याणकारी हुन् हाम्रो लागि तेस्रो धर्म हो, तेस्रो गुण हो, त्यो तेस्रो हो। देज जुक्स र त्यस्ता सद्धर्म शासनप्रति हाम्रो पिता पुर्खाको कर्मले हाम्रो कर्मले त्योपट्टि लागि पर्नु अनि त्यसको नजिकमा पुग्न हाम्रो लागि चौथो गुण हो। सेन्चुरी हो हामी लागि पर्दाखेरि हामीले जता गए पनि प्रशस्त मात्रामा गुरुले अनुकम्पा गरेर लु आऊ म तिमीलाई भगवान्को उपदेश दिन्छु भनेर गुरुहरूले हामीलाई साथ लिनु, गुरुले हामीलाई यसरी माया गरेर मार्गदर्शन गराउने हामीमा अनुकम्पा हुनु, हामीमा गुण हुनु पाँचौँ गुण हो। यसरी आठ प्लस पाँच गरेर अठारवटा गुण हुन्छ। यसको लागि साधुवाद। नमस्कार, म स्वरूप ठाकुरला। मेरो नाम चाहिँ लक्ष्मी रुम्बा। मेरो मनमा जहिले पनि एउटा प्रश्न उठिरह्यो, किनभने बुद्धको शान्ति सन्देश अहिले विश्वभर नारायणमा फैलिएको छ, जुन पञ्चशीलको कुराहरू छ, चोरी गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, परस्त्री पर पुरुष गमन गर्नु हुँदैन जस्ता कुराहरू सबैलाई सधैँ रूपमा यो कुराको जानकारी छ, तर त्यसको व्यवहारिक ढङ्गबाट कार्यान्वयन हुन नसकेको अवस्था छ र त हाम्रो समाज अहिले हत्या हिंसा आतङ्कबाट व्याप्त छ। तसर्थ बौद्ध धर्म दर्शनको मूलभूत कुराहरूलाई व्यवहारमा उतार्दै हरेक व्यक्तिले आफ्नो दैनिक जीवनमा व्यवहारिक जीवनमा सुख शान्ति सबल समृद्ध र सुन्दर समाज राष्ट्रको निर्माण गर्नको लागि चाहिँ कस्तो अभ्यास गर्न जरुरी छ, यो कुरा चाहिँ हाम्रो यो प्रश्न मेरो आदरणीय छोटो सोनाम गुर्मे तामाङज्यूलाई। हामी सबैलाई पाप गर्नु हुँदैन, धर्म गर्नुपर्छ, पञ्चशील पालन गर्नुपर्छ भनेर हामीले थाहा भएको कुरा हो, तर हामी गर्दैनौँ। किन भन्दाखेरि हामी हाम्रो मनको दुईवटा स्तर हुन्छ, स्तर हुन्छ, एउटा बाहिरमुखी मन, एउटा भित्रमुखी मन हुन्छ, अन्तर्मुखी मन। हामी ती कुराहरू चाहिँ मनको भित्री भावमा आत्मसात गर्न असक्षम हुन्छ। त्यसको प्रमाण हेर्नुहोस्, हाम्रो मन चाहिँ 100 to 95% बाहिरी आश्रित हुन्छ, बाहिरको कुरा मात्रै, पञ्च इन्द्रियबाट हाम्रो मनले विभिन्न विषयमा चाहिँ भगाउँछौँ। त्यस कारणले गर्दा यी कुराहरू जुन अहिले हामीले बुझिरहेका छौँ, यो हाम्रो बाहिरी मनको भावले मात्रै यी कुराहरू आत्मसात गरेको कुरा हो। साँच्चै नै पञ्चशीलको महत्त्व, धर्मको महत्त्व बुझ्ने हो भनेदेखि हामीले यो यस्तो खालको दुष्कर्महरू गर्दैनौँ। यहाँ यो प्रश्नको लागि म अर्को एउटा उचित घटनाक्रमलाई म संक्षेपमा राख्न चाहन्छु। पायसी राजा पनि यस्तै व्यक्ति थिए एकजना, उनको मनमा सद्धर्मप्रतिको आस्था थिएन है। फलस्वरूप अनि महाकाश्यपले उहाँलाई यही भित्र मनको अन्तर्भागसम्म पुग्ने खालको धर्म देशना गर्नुभयो, धर्मको सार भनेको यो हो भनेर। अनि मात्र उनले उनको मनमा उनले सुनिरहेको कुरा हो, उनको मित्रहरू धेरै पुण्यवान थिए, धेरै धर्मी व्यक्तिहरू थिए, उनले पनि धर्मको व्याख्याहरू सुनेको थिए। पाप गरे भने नरकमा पतन हुन्छ, पुण्य गरे भने हाम्रो सुगतिमा जन्म हुन्छ भनेर, तर उनी कहिले पनि सुकर्म गर्दैनथे। अनि यही प्रश्नको हलको लागि के हो त यो साँच्चीकै सत्य हो कि होइन भनेर उनले महाकाश्यपलाई सोद्धाखेरि अनि मात्र उहाँले एउटा यति राम्रो घटना, यति राम्रो प्रसङ्ग र उपमा सहित उहाँले बताउनु भयो। त्यस बेलामा उनको भित्री मनमा उनको प्रश्नको हरेक उत्तर उहाँले पाएपछि उनको अन्तर मनमा चाहिँ त्यो ज्ञानले छुन पुग्यो, अनि त्यो ज्ञानले छुएपछि बुद्ध धर्म सङ्घको शरणमा परेर अनि मात्र उनले धर्म असल रूपमा गर्दै आए। मैले बारम्बार भन्दै आएको छु,
हामीले धर्मको मर्मलाई बुझेका छैनौँ। बाहिरी बाहिरी मनमा हामीले बुझ्ने प्रयास गर्यौँ, तर भित्री मनमा दर्शन भन्ने कुरा के हो, धर्म भन्ने कुरा के हो, यो कुरा बुझेका छैनौँ। फलस्वरूप हामी नराम्रो दुष्कर्ममा लागि परेका छौँ। र यो साँच्ची नै हामीले पञ्चशीललाई भगवान् बुद्धको पालीमा जस्तै सबैको मन मस्तिष्कमा अन्तर मनसम्म यसको महत्त्वलाई, धर्मको महत्त्वलाई हामीले बुझाउन सक्यौँ भनेदेखि भोलिको दिनमा हाम्रो यो खालको अहिले जुन घटना भइरहेको छ हाम्रो नेपालमा त्यो हुने छैन भन्ने मलाई लाग्छ। धन्यवाद। खास गरी पेमा काथाङबाट नेपालीमा उद्धार गरिएको पुस्तकमा उल्लेख भएअनुसार राजा इन्द्रबोधीले आफ्नो राजकुमार प्राप्तिको क्रममा मूर्तिहरू लेख्छौँ। मूर्ति बनाउनुको लागि एउटा कलाकारलाई के चाहिन्छ, एउटा आधार ढुङ्गा चाहिन्छ, अनि त्यो क्वालिटी ढुङ्गाले चाहिँ जुनै ढुङ्गाबाट बन्न सक्दैन, राम्रो क्वालिटी भएको ढुङ्गा चाहिन्छ, त्यो क्वालिटी भएको गुण सम्पन्न भएको ढुङ्गा कहाँ पाइन्छ, कसले प्राप्त गरेका थिए र कसरी प्राप्त गरेका थिए, अहिलेको यो युगमा यो कल्प चिन्तामणि प्राप्त गर्न सकिन्छ कि सकिँदैन, यो मेरो प्रश्न आचार्य सोनाम गुरुजीलाई। हामी कहाँ, हामीले पढ्दै जाँदाखेरि अघि पनि मेन्टल पढ्दाखेरि के भन्यो, कल्पलाई कल्प चिन्तामणि भनेर हामीले कल्प वृक्ष भन्छौँ, अर्को चाहिँ हिसिङ चिन्तामणि भन्छ। कल्प वृक्ष भनेर चिन्तामणि भन्ने दुईवटा वस्तुहरू छन्, कहाँ हुन्छ भन्ने प्रसङ्गको म उत्तर दिन चाहन्छु। यो चाहिँ पहिला कल्प वृक्ष र कल्पमणिकै कुरा गरौँ, चिन्तामणिकै कुरा गरौँ। चिन्तामणि आजभन्दा धेरै वर्ष अगाडि ठुला ठुला बोधिसत्वहरूले पनि प्राप्त गरेका थिए भन्ने हामीले इतिहासबाट थाहा पाउन सक्छौँ। खाण्डुमाहरूको हातमा पनि चिन्तामणि हुन्थ्यो र चिन्तामणि प्राप्त भएका त्यस्ता व्यक्तिहरूले कुनै पनि कुराहरू आफूले चिताउने बित्तिकै त्यो कुराहरू पाउने, जस्तै एउटा मैले यो काम गर्न सकौँ भने त्यो सिद्ध हुने, कुनै बाधा विघ्न नभइकन सिद्ध हुने त्यस्ता खालका वस्तुलाई चिन्तामणि भनिन्छ। र कल्प वृक्ष, यहाँले कल्प चिन्तामणि भन्नुभएकोले यहाँ कल्प वृक्षलाई पनि म जोड्न चाहन्छु। कल्प वृक्ष चाहिँ दानवको लोकमा त्यसको जरा, त्यसको फेद चाहिँ दानव लोकमा र त्यसले फल चाहिँ 33 लोकमा फल दिन्छ, र त्यो फलको लागि हाम्रो लोकमा यो चिन्ता यो कल्प वृक्षको रूप भएको कारणले गर्दा यसको अधिकारी हामी हौँ भनेर उनीहरूमा आफ्नो अधिकारको लागि लडाइँ गर्ने र देवताहरू चाहिँ यो हाम्रो लोकमा फलेकोले यसको अधिकारी हामी हो भनेर उनीहरू यसरी युद्ध गर्छन् रे। अनि यो कल्प वृक्षले के फल दिन्छन् भन्दाखेरि आफूले चिताएका वस्तुहरू है, मलाई रत्नमणि प्राप्त होस् भन्ने बित्तिकै उसलाई त्यहाँबाट रत्नमणि प्राप्त हुने यस्ता खालका कुराहरू पनि हामीले बुझ्छौँ। र मलाई जहाँसम्म लाग्छ कल्प वृक्ष र चिन्तामणि एउटा निमित्त हो, एउटा त्यो खालको माध्यम हो, त्यो कल्प वृक्षमा पुग्नको लागि त्यस्तै खालको पुण्यहरू हामीमा हुनुपर्दछ, त्यसको लागि समाधिहरू प्राप्त हुनुपर्दछ। यो अन्तर्क्रिया कार्यक्रमले विश्व शान्तिमा विश्वमा शान्ति कायम गर्न कतिको भूमिका निर्वाह गर्छ भन्ने प्रश्नको म उत्तर दिन चाहन्छु। अवश्य पनि हरेक कुरा यहाँहरूले हामीले स्कुलमा पनि हामीले विभिन्न खालका क्विज कम्पिटिसन्सहरू गर्दै आउनु भएको छ, यहाँहरूले थाहा भएकै कुरा हो। बलले भन्दा बुद्धिले गरेको काम सफल हुन्छ, बलभन्दा बुद्धि शक्तिशाली हुन्छ। यो अन्तर्क्रिया कार्यक्रममा हामीलाई बुद्धिको एउटा
जुन स्तरलाई हामीले मन्थन गरेर ज्ञानको उपार्जन गर्ने एउटा अवसर प्रदान गर्छ यो हाम्रो अन्तर्क्रियाहरू हुन्छ र यसबाट निक्लेको ज्ञानले हामीले आफ्नो राज्य मात्र नभएर विश्वमा पनि शान्ति कायम गर्न सक्छौँ विकास ल्याउन सक्छौँ विश्वमा हरेक हामीले चाहेको जस्तो कुराहरू हामीले निर्माण निम्त्याउन सक्छौँ त्यस कारणले गर्दा अवश्य पनि यो अन्तर्क्रिया कार्यक्रमले विश्वमा शान्ति ल्याउनेछ भन्ने यो पहिलो उत्तर यहाँलाई विद्वान वर्गहरूले कहिले पनि जस्तो एउटा हिन्दूको विद्वान गुरु हिन्दूका सिद्ध गुरु बुद्ध धर्मको सिद्ध गुरु क्रिस्चियनको सिद्ध गुरुहरूले कहिले पनि अन्य समुदायमा उनी जाँदाखेरि अथवा उनको भाषणमा उनको प्रवचनमा हिन्दूहरू बौद्ध धर्म पनि हिन्दूहरू सब बौद्धमा आउनुपर्छ भनेर कहिले पनि भन्दैन क्रिस्चियनले उनको आफ्नो भाषणमा तिमीहरू अरू धर्म त्याग गरेर सबै क्रिस्चियनमा हुनुपर्छ भनेर कहिले पनि भन्दैन हाम्रो धर्मको सार विद्वानहरूले के बुझेका हुन्छन् भन्दाखेरि आफ्नो आफ्नो धर्मको छत्र छायामा रहेर शिवलाई पालन गर्नुपर्छ धर्मको नियमले पालन गर्नुपर्छ एकले अर्कोप्रतिको दया माया करुणा प्रेमको भावना राख्नुपर्छ यही नै धर्मको सार हो